हेलो गाइस, नमस्कार। र आज फेरि पनि तपाईँहरूको साथमा यो नयाँ भिडियो लिएर आएको छु र नयाँ रेसिपी पनि छ। आज चाहिँ स्टफ मिन्ट कोकोनट चिकन एन्ड बटर गार्लिक सस छ, जो चाहिँ तपाईँहरूलाई हेर्दै जानुहोस् र मन पर्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। र अब चाहिँ म कटिङ गर्नु जो चाहिँ मिजा गर्नु गइरहेको छु। यो चाहिँ तपाईँको बेल पेपर, ग्रिन चिल्ली म चप गरिरहेको छु र फाइनल चप भइसकेपछि चाहिँ फेरि कोकोनट चाहिँ तपाईँहरूले यसरी काटेर यसलाई फुटाएर यसरी यो फुटाइसकेपछि चाहिँ यसलाई ग्रेड गरिसकेपछि चाहिँ यो लिक्स हालेर लिक्स चप गरेर यसलाई लिक्स चप गरिसकेपछि चाहिँ अब चाहिँ हामी यसलाई म्यारिनेट गर्नेछौँ। जो चाहिँ सबसे पहिला हामी मिन्ट पेस्ट जो बनाएर राखेको थिएँ मैले त्यो हाल्दैछु र उसको बादमा चाहिँ यहाँनिर क्रिम चिज एड गर्दैछु मैले र क्रिम चिजको बादमा चाहिँ अब फेरि यसमा ग्रिन चिल्ली चप जो चाहिँ मैले गरेर राखेको थिएँ अघि, यो चेडर चिज भयो र चेडर चिज एड गरिसकेपछि चाहिँ यसमा फेरि पनि यो चाहिँ पार्मेसन चिज एड गरिसकेपछि चाहिँ हामीले फेरि यसमा गार्लिक पनि एड गर्नुपर्छ र गार्लिक एड गरिसकेपछि यसमा लिक्स पनि हाल्यो। लिक्स पनि हालिसकेपछि चाहिँ ब्ल्याक पेपर माथिबाट अलिकति ब्ल्याक पेपर हाल्ने, त्यहाँबाट ब्ल्याक पेपर हालिसकेपछि चाहिँ त्यहाँ ब्रोथ पाउडर अलिकति, त्यहाँबाट सल्ट, त्यहाँबाट हामी यसमा एड गर्नेछौँ हल्का लाइम जो चाहिँ लेमन जुस, जो चाहिँ यसलाई अलिकति टेक्सचरमा काम गर्छ यसले चाहिँ। र यसलाई चाहिँ अब चाहिँ यसलाई राम्ररी यसलाई लास्टमा बेल पेपर एड गर्नुपर्छ, रेड बेल पेपर जो चाहिँ, अन्त रेड बेल पेपर एड गरिसकेपछि यसलाई राम्ररी मिक्स गरेर यसलाई म्यारिनेट गरेर त्यसको बादमा चाहिँ अब चिकनलाई चाहिँ यसलाई यसरी काटेको हुनुपर्छ र काटेर यसमा चाहिँ स्टफ गर्नुपर्छ यो भित्र र स्टफ राम्ररी यसलाई भित्रसम्म स्टफ गर्यो। यसको म्यारिनेसन गरिसक्यो, स्टफ गरेर राखिसकेपछि चाहिँ अब चाहिँ यसलाई यसको नेक्स्ट प्रोसेस चाहिँ जुन चाहिँ छ, अब यसलाई हामी यसरी ओलिभ ओइल हालिसकेपछि माथिबाट हामीले यसलाई अब चिकन चाहिँ यसलाई हल्का फ्लेममा राखेर यसलाई स्लो फायरमा राखेर यसलाई राम्ररी ग्रिल गर्नुपर्छ, जो चाहिँ हामी यसरी ग्रिल गर्नेछौँ। र हल्का यो ग्रिल गरिसकेपछि साइडमा हामी सस पनि बनाउँछौँ, जो चाहिँ बटर हाल्यो पहिला। बटर हालिसकेपछि यसमा गार्लिक पनि हामी यसमा एड गर्नेछ। राम्ररी पहिला चाहिँ बटर यसरी मेल्ट हुनुपर्छ र यसरी चिकन पनि यसरी हेर्दै गर्नुपर्छ साइडमा पाक्दैछ र गार्लिक सबै हालिसकेपछि यसरी अब लास्टमा हामी यसमा पाउडर जो चाहिँ पेरी पाउडर हामी एड गर्नेछौँ र पेरी पाउडर एड गरिसकेपछि यसमा चिली फ्लेक्स पनि एड गर्यो, त्यहाँबाट थाइम एड गर्यो, त्यहाँबाट बेसिल पनि एड गर्यो। राम्ररी यसरी सल्ट पेपर सबै एड गरिसकेपछि अब चाहिँ यसमा फेरि पनि साइडमा हामी यो जुन चाहिँ चेरी टमाटर जुन चाहिँ छ यो ग्रिल भएको चिकनमा साइडमा हालेर चाहिँ यसलाई ग्रिल गर्नुपर्छ, जो चाहिँ हामीले ग्रिल चिकनको सँगसँगै पाक्दै जान्छ। यसरी माथिबाट यसरी बटरको क्वान्टिटी अलिकति बेसी राखेर त्यहाँबाट चाहिँ माथिबाट यसरी ओइल हाल्दै पकाउँदै, जो चाहिँ बटर हाल्दै माथिबाट पकाउँदै गर्दै गर्नुपर्छ हामीले। र सेकेन्डमा यसको सस रेडी भइसकेको छ अलमोस्ट। अब चाहिँ हामी फाइनली प्लेटिङमा, जो चाहिँ प्लेटिङ हुन्छ, पहिला प्लेटमा हामीले यसरी सस हाल्ने, सस हालिसकेपछि चाहिँ त्यहाँबाट हामी यो चिकन राखिदिने, चिकन माथि चेरी टमाटर जो चाहिँ थियो चेरी टमाटर राख्ने, माथिबाट राम्ररी प्लेटिङ गर्ने
तपाईँहरूले जति राम्रो प्लेटिङ गर्नुहुन्छ त्यति नै राम्रो हो यसको लागि चाहिँ। अन्त प्लेटिङ माथिबाट एस्प्यारागस पनि हालिदियो। एस्प्यारागस चाहिँ मजाको लुक्सको लागि राम्रो देख्छ। र फाइनली चाहिँ तपाईँहरूले हेर्नुहुँदैछ प्लेटिङ चाहिँ यस्तो भइसकेको छ। र माथिबाट बिटरुट मायोको जुन चाहिँ यो छ प्लेटिङको लागि जो प्लेटिङ गरिरहेको छौँ अहिले। र अब लास्टमा चाहिँ यसलाई अलिकति फाइनल लुक दिनुको लागि क्यारट मायो जो चाहिँ हामी अलिकति प्लेटिङको लागि माथिबाट दिनेछौँ। र यो दिइसकेपछि चाहिँ अब हाम्रो फाइनल लुक आयो। यो चाहिँ तपाईँको स्टफ मिन्ट कोकोनट चिकन एन्ड बटर गार्लिक सस। अब माथिबाट चाहिँ अलिकति हट बोइल हालेर यसरी तपाईँले सर्भ गर्न सक्नुहुन्छ।